देख्नुभयो, यहाँ हिर्काउनु भयो, खबरदार तो गनगनाइस, तैँले मन दुखाएको जस्तो गरिस्, याद गर। यति नै मान्छे आज तैँले बोल्नुपर्ने, यति नै हो। तर एउटा सिक्रेट कुरा सुन, यहाँ दुईजना व्यक्ति छ, एकजना व्यक्तिको कम्बर बाङ्गो छ, बाङ्गो आएको छ एकजनाको, अनि एकजनाको चाहिँ कालिम्पोङमा उसको आमा सारो छ। र आजको मिनिस्ट्रीमा चाहिँ तर जस भन मात्रै कम्बर सिधा हुन्छ, यता उता कालिम्पोङमा बिमारी जाती हुन्छ। हालेलुया। ल मेसेज सेयर गर्नुभन्दा अगाडि त्यो आवाज उहाँले दिनुभयो, अनि मेसेज सेयर गर्नुभन्दा अगाडि मैले त्यो कुरा जब राखेपछि एउटा बहिनी त धोरो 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 रुन थाले ती नै, अनि उठेर मलाई समय दिनुहोस्, एकदम समय दिनुहोस् भनेर मेसेज बाँड्नुभन्दा अगाडि नै समय मागिहाल्यो। त्यहाँदेखि आएर म यति साह्रो थिएँ, मेरो स्टाफहरूलाई थाहा छ, अहिले तपाईँले यो कुरा गर्दा गर्दै म निको भएँ। हालेलुया। त्यति नै बेला उहाँले मेसेज बाँड्नुभन्दा अगाडि बाँड्नुभयो प्रेयर, अनि भरे सेवा सकेको बादमा मैले फोन गर्न लगाएँ, को छ त्यस्तो व्यक्ति, अनि एकजना भाइ रुँदै रुँदै आउनुभयो, त्यो बिमारी चाहिँ मेरो आमा हो, मेरो मम्मी हो, म फोन गर्छु। अनि उता फोन गर्नुभयो प्रेयर, अनि मम्मीले खबर दियो, आमा त्यति नै बेला निको भयो। हालेलुया। 12 जनामा परमेश्वरले मिराकल गर्नुभयो। त्यसले गर्दाखेरि मेरो शिष्य सर, मेरो गुरुलाई म जहिले सम्झिन्छु, मैले पो बिर्से। उहाँले मलाई भन्नुभएको थियो, भाइ जीवन तपाईँले सेवा गर्दाखेरि 10,000 मान्छेलाई कोही बेला प्रचार गर्नुपर्छ, कोही बेला एकजनालाई मात्रै, कोही बेला तपाईँले प्रचार गर्दा गर्दै मान्छे सबैजना हराएर गए पनि जाओस्, तपाईँले धोपीलाम प्रचार गर्नुपर्छ, उपिसलाम गर्नुपर्छ, ढुङ्गालाम। कारण बाइबलमा लेखेको छ यदि ढुङ्गाहरू बोल्छ। कटेज मिटिङमा जाँदा आमाहरू, युवाहरूको सङ्गीतमा जाँदा आमाहरू सानो झुन होला, तर तपाईँको वचन पावरफुल हुनुपर्छ। याद गर्नु होला, म त्यो कहिल्यै बिर्सिँदैन। 12 जनामा प्रभुले अचम्मको काम गर्नुभएको। कटेज मिटिङ त हो जहिले पनि भइराखेकै हङकङमा, त्यही अनुहार त्यही मुख, नो त्यसो होइन। एभ्री डे प्रभुले फ्रेस काम गर्न चाहनुहुन्छ। हालेलुया। तागतिलो खोराक, तागतिलो वचन, शक्तिशाली वचन, परमेश्वरको शक्तिशाली वचन तपाईँले प्रचार गर्दा तपाईँले मृग तृष्णा गर्नुपर्छ। आज 2 जनाको बिचमा अचम्मको काम होस्। हालेलुया। स्पिकर महोदयहरू, स्पिकर हुन चाहने, प्रार्थना गर्दै गर्ने व्यक्तिहरू, म तपाईँलाई इन्करेज गर्न चाहन्छु। प्रभुले तपाईँलाई एकजनालाई स्पिकर बनाउन चाहनुहुन्छ, परमेश्वरको वचन बाँड्नु। हालेलुया। कुरा राजनीतिको होइन, कुनै पार्टीको प्रेयर होइन, हामी प्रभुको कुरा गर्दैछौँ। त्यसै कारणले गर्दा आउँदो दिनमा होसियार तपाईँहरू कटेज मिटिङमा तपाईँले वचन बोल्नुभन्दा अगाडि, आमा सङ्गतिमा वचन बोल्नुभन्दा अगाडि तपाईँ बहुतै प्रिपेयर भएर जानु होला। म तपाईँलाई रिक्वेस्ट गर्छु, प्रभुले अचम्मको काम गर्नुहुन्छ। हालेलुया। एक-एकजना व्यक्तिसँग तपाईँको जब मुलाकात हुन्छ, भेट हुँदा, अनि प्रभुले तपाईँको जीवनमा अचम्मको काम गर्नुहुन्छ। त प्रियहरू, म मेरो मेसेजलाई एकदमै स्पिड अब लान चाहन्छु। बुढाबुढी भएपछि यो माथि चट्टानमा जान्छ, माथि आकाशमा जान्छ, अनि बुढाबुढी भएपछि चाहिँ चट्टानमा झर्छ, उसको यो चिलको प्वाक चाहिँ टुक्रा टुक्रा भएर निस्किन्छ, उसले निकाल्छ। अनि प्रियहरू 10 दिनसम्ममा प्रियहरू ऊ चुपचाप बस्छ भन्ने कुरा हिजो मैले तपाईँलाई बताएँ। आकाशमा उडेर जान्छ अनि ऊ चट्टानमा बजारिन्छ। कस्तो परमेश्वरको योजना होला है। चिल आफूले आफूलाई जानिकन हामी ठोकर खान्छौँ र हामी चौकीतिर हामी लात लाउँदै हेर्छौँ र ढुङ्गातिर बजारिँदै हामी हेर्छौँ र हिँड्दैन हामी। हाम्रो त्यो प्रक्रिया होइन। अलिक बुढो भयो भने बरु हामी सेलुनहरू छ, सेलुनतिर जाउँला। अलिक बुढो हुँदै गएपछि सायद छन् नि दिदीबहिनीहरूको सेलुन, दाजुभाइको सेलुन, रङ पचरा गर्ने के होइन, त्यहाँ जाउँला, प्लास्टिक सर्जरी गराउला धनीहरूले। तर चिल अचम्म तरिकाले माथि गएर ऊ जवान हुनुको लागि, फ्रेस हुनको लागि, न्यू बनिनको लागि त ऊ त टुक्रिँदो रहेछ तल झरेर। ल यो अचम्मको अनौठो प्रभुको एउटा प्रियहरू, एउटा प्रभुको सृष्टि यो तल झर्छ प्रियहरू। अनि यसले चाहिँ नम्रताको कुराहरू प्रियहरू, यसले चाहिँ हम्बलनेसको कुराहरू देखाउँछ। टुक्रिनु, आई एम नथिङ, मेरोमा केही छैन। त्यही कारण अस्ति आउनु साथ पेन्सिल टक्लकै मैले भाँचिहालेँ होइन र। टुक्रिनु, म भित्र के छ,
घमण्ड पो छ कि ईर्ष्या पो छ कि म भित्र, या त मेरोमा केही अहमपना पो छ कि मेरोमा केही प्रभुले मन नपर्ने कुराहरू पो मेरो जीवनमा छ कि मेरो पास्टर बुवाले मन नपर्ने कुरा पो छ कि बा मेरो एल्डरनी आमाले मन नपर्ने कुरा पो छ कि मेरो छोरीले मन नपर्ने कुरा पो छ कि त मेरो मालिकले मन नपर्ने कुरा छ कि मेरो इन्टिमेट साथीले मन नपर्ने कुरा छ कि मेरो भर्खर मैले हेर्दै गएको जीवन साथीले मन नपर्ने कुरा पो छ कि प्रियहरू हामी टुक्रिनु पर्छ। चट्टानबाट झर्नु टुक्रिनु चाहिँ नम्रताको प्रियहरू कुरा देखाउँदछ, हम्बलनेस। त्यही कारण मत्ती 5:5 पदमा प्रभुले भन्नुभयो धन्य नम्रहरू जसले चाहिँ के गर्छ, सारा पृथ्वी नै के गर्छ, अधिकार गर्छ। धेरैवटा परिवार अधिकार गर्नु गाह्रो पर्छ, चर्च अधिकार गर्नु गाह्रो पर्छ, ल समाज अधिकार गर्न गाह्रो पर्छ, तर नम्रहरूले चाहिँ वो सारा विश्व नै के गर्छ भनेको छ, अधिकार गर्छु भन्नुभएको छ। अनि प्रभुमा चढाइनु अघि भनौँ, प्रभुमा दान वरदान प्राप्त गर्नुभन्दा अगाडि भनौँ, या परमेश्वरको दास दासीहरूको मन जित्नभन्दा अगाडि चाहिँ पहिला हामी के हुनु पर्यो, नम्र हुनु पर्यो, नम्र हुनु पर्यो, नम्र हुनु पर्यो। प्रार्थना गर्नु पर्यो, हे प्रभु तपाईँले मलाई नम्र बनाउनुहोस्, मलाई तपाईँले नम्र बनाउनुहोस्, नम्र बनाउनुहोस्। नम्रहरू जहाँ पनि फिट, चर्चमा फिट, घरमा फिट, दोकानमा फिट, काममा फिट, सबै जग्गा नम्रहरू फिट हुन्छ प्रियहरू, सबै जग्गा फिट हुन्छ नम्र व्यक्तिहरू। कसो नम्र मान्छेहरू फिट भइहाल्छ, तर अलिकति अलिक छुच्चो, अलिक कता हातमा सोच्नुपर्छ है उहाँलाई काम दिनुभन्दा अगाडि, उहाँलाई पोस्ट दिनुभन्दा अगाडि, उहाँलाई पद दिनुभन्दा अगाडि, उहाँलाई जिम्मेवारी दिनुभन्दा अगाडि सोच्नुपर्छ है, अलर्ट भइहाल्छ। नम्रलाई बहुमत पनि परिबस्दैन हौ, एक मत दुई मत सबले के गरिहाल्छ, नम्र मान्छेलाई चुनिहाल्छ। फिट सबै जग्गा नम्रहरू, हालेलुया। त्यसकारणले गर्दा मलाई रिस पो उठ्छ, झट्टै रिस पो उठ्छ, क्षमा दिनु सक्दिनँ भन्नेहरूले सोच्नुपर्छ प्रभु तपाईँले मलाई चिल जस्तै टुक्रा टुक्रा बनाउनुहोस्। जान रस्किनले भनेको छ, मेरो मेसेजहरू म काट्दैछु है, कति नम्रता नै महान व्यक्तिको पहिलो पहिचान हो भनेर प्रियहरू जान रस्किनले भनेको कुरा हामी पाउँछ प्रियहरू। नम्रताको कुरा, नम्र व्यक्तिले मात्र नम्रता र प्रेमको उदाहरण सधैँ प्रस्तुत गर्न सक्छ। नम्र व्यक्तिले प्रियहरू प्रेमको कुराहरू, नम्र व्यक्तिले क्षमाको कुराहरू, नम्र व्यक्तिले माफ गर्ने कुराहरू चाहिँ जहिले पनि प्रस्तुत गर्नु सक्छ प्रियहरू, अरूले सक्दैन। रिसको टेस्टिमनी, कहिले पनि रिसको टेस्टिमनीले चर्चमा रिभाइभल, परिवारमा रिभाइभल प्रेयर आउने होइन। त चिलले तपाईँ र मलाई सिकाउन चाहनुहुन्छ हामी टुक्रिनुपर्छ, हिजो पेन्सिलले अस्ति सिकायो हामी टुक्रिनुपर्छ भन्ने कुराहरू प्रेयरहरू। हामीले ठुलो पद जिम्मेवारीहरू चाहनुभन्दा पहिला अगाडि, दान वरदानहरू पहिला माग्नुभन्दा अगाडि, आशिषित जीवन बिताउनुभन्दा अझै अगाडि चाहिँ प्रार्थना गर्नुपर्ने विषय चाहिँ हो प्रभु तपाईँले मलाई के बनाउनुहोस्, नम्र बनाउनुहोस्। मेरो हस्बेन्डको अगाडि, मेरो नानीहरूको अगाडि, मेरो फ्यामिलीको सदस्यको अगाडि, मेरो पास्टर बुवा धर्मगुरुको अगाडि, मेरो चर्च मेम्बरको अगाडि, मेरो मालिकको अगाडि, मेरो बोसको अगाडि तपाईँले मलाई नम्र बनाउनुहोस्, नम्र बनाउनुहोस्। मेरो एकजना सिङ्गापुरमा साथी छ, पहिला भेटाएको साथी, अनि तिनले जहिले पनि हामी मलेसियामा हुँदाखेरि भेटघाट भएको, अनि हामीले काउन्सिलिङ गर्दा ऊ राम्रो भएको, अनि पछाडि गएर उसको जीवन सुत्रेर गयो। अनि सुत्रेर गएपछि तर उसले जुन कम्पनीमा काम गर्थ्यो सिङ्गापुरमा, 1 महिनाभन्दा बढी मात्रामा उसले त्यो काम गर्नै नसक्ने, फेरि अर्को कामका लागि उसले रिक्वेस्ट गर्थ्यो। अनि मैले पछाडि गएर सोधेँ, यो मान्छेले 12 वर्षमा लगभग 6 बाट 7 वटा काम पाउँछ, फेरि 6-7 वटा कामै चेन्ज गर्छ यिनले। मैले के भन्ने, प्रार्थना गर्दै जाँदा एक दिन प्रभुले मलाई भन्नुभयो मेरो सिलगढी घरमा, तिनलाई लेख, तिनी बहुतै रिसा छन्, मालिकसँग मुख लाग्छन्, उसको अनरसँग मुख लाग्छन्, सानो कडा काममा पनि उसले मुख लाग्छन्, अनि मालिकले उसलाई निकालिदिन्छ। त्यसै कारण उसले दुःख पाइराखेको, उसकोमा नम्रता छँदै छैन, त्यो विषयमा तिनले सुधार गर्नुपर्छ। अनि मैले बाइबलको पत्र निकालेँ, अनि इमेल गरेँ, तिम्रो यो कमजोरी कोना प्रभुले भन्नुभएको छ र तिमीले त्यो विषयमा सुधार गर, तिम्रो सबै प्रब्लम सल्भ। प्रार्थना गरिकन मैले इमेल गरेर पठाएँ, कडाली इमेल गरेर पठाएँ। अनि पछाडि इमेल आयो, हो जीवन यही विषयमा म कमजोरी थिएँ, यही विषयमा म कमजोरी छु, तिमीले अब प्रार्थना गर्दै हो, म कोसिस गर्छु अब नम्र हुने। मेरो मालिकले जति कडा काम दिए तापनि, अरा तापनि, भने तापनि अब म चुपचाप सहेर गर्छु, मलाई इमेल गर्यो। त्यसको बादमा उता उसले फेरि अर्को काम उसले खोज्न परेको छैन। हालेलुया।
उसले कन्टिन्यू त्यो काम राखेको छ, प्रेयरहरू कन्टिन्यू काम राखेको छ। उसले जे त्यो कुरामा प्रेयरहरू मालिकसँग मुख लाग्ने झगडा गर्ने कुरा उसले प्रेयरहरू छोड्यो। त तपाईँले यहाँ धेरैजना डोमेस्टिक काम गर्ने व्यक्ति, कोही कन्स्ट्रक्सनमा काम गर्ने व्यक्ति, मालिकको अन्डरमा काम गर्ने व्यक्ति तपाईँहरू हुनुहुन्छ। तपाईँले प्रे गर्नुपर्छ, प्रभु तपाईँले मलाई नम्र बनाउनुहोस्, म उहाँको सामनेमा हम्बल नम्र भएर म काम गर्न चाहन्छु। हालेलुया। कारण यो गुण परमेश्वरको हो, ख्रीष्ट यीशुको हो, अनि यो गुण प्रेयरहरू चिलको हो, हामीमा सर्नै पर्छ प्रेयरहरू। अहिले तपाईँलाई मैले तपाईँ को रिसा हुन्छ, साह्रो छिटो रिस उठ्छ भनेर मैले भने भने तपाईँको लामे तात हात उठ्छ, तर अहिले म उठाउन चाहदिनँ, अहिले उठाउन चाहदिनँ। भरे हामी प्रार्थना गर्नेछौँ प्रेयरहरू। पुरानो भुत्ला झर्छ है, अनि नयाँ भुत्ला चाहिँ आउँछ 10 दिनको बादमा। जब टुक्रा टुक्रा हुन्छ चिल, 10 डेज वेट गर्छ, चुपचाप बस्छ ऊ, खानु पिनु ऊ, त्यति बेला उसलाई कसैले खुवाउनु सक्दैन, दिन सक्दैन। 10 दिन 10 रातसम्ममा प्रेयरहरू ऊ चुपचाप बस्छ, अनि 10 दिनको बादमा चाहिँ अचम्म तरिकाले त्यो चिलको फेरि नयाँ के आउँछ, नयाँ भुत्ला आउँछ, नयाँ भुत्ला आउँछ, नयाँ भुत्ला आउँछ, नयाँ भुत्ला आउँछ। कति राम्रो नि, हेरिबसौँ जस्तो यो प्रक्रियालाई हेरिबसौँ त। डिस्कभरी च्यानल देखाउँछन् त्यो कुरा प्रेयरहरू। आजको दिनमा तपाईँले प्रे गर्नुहोस्, हगमा डिस्कभरी च्यानल छ कि छैन, तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु डिस्कभरी च्यानलमा हेर्न चाहन्छु, अनि मलाई तपाईँले चिलको बारेमा तपाईँले मलाई हेर्ने मौका दिनुहोस्। मैले प्रार्थनाको त 3 पल्ट मौका पाएको छ मैले डिस्कभरी च्यानलमा। म जब घरमा बसेको बेला मैले हेर्न पाएको छु, प्रभुले मेरो प्रार्थना सुन्नु भएको छ। किताब त मैले पढेँ, तपाईँलाई मैले चिलको बारेमा आधा मात्रै प्रचार गरेर म जाँदैछु। प्रेयरहरू लाइभ मैले हेरेको छु, बिस्तारै मात्रामा त्यो भुत्लाहरू पलाएको, वेट गरेको, रक्ताम्य भएको कुराहरू प्रेयरहरू। नयाँ भुत्ला, नयाँ भुत्ला, नयाँ भुत्ला, नयाँ भुत्ला आउँछन् प्रेयरहरू। पुरानो कुराहरू, प्रभुले मन नपर्ने कुराहरू, वाइफले मन नपर्ने कुरा, हस्बेन्डले मन नपर्ने कुरा, परमेश्वरले मन नपर्ने कुराहरू हाम्रो जीवनबाट के हुनुपर्छ, फुकालिनै पर्छ। त्यो भुत्लाहरू नि झर्नै पर्छ। तपाईँलाई थाहा छ त्यो भुत्ला, अब यसो गर्नु मिलेन अहिले, त्यो भुत्ला तपाईँले भेट्नै पर्छ। त्यो फेरि भुत्ला भेटेर पनि त्यो फेभिकोलले टाल्दै चाहिँ नराख्नु होला है, फेभिकोलले टाल्दै नराख्नु होला, त्यो भुत्लालाई फ्याँक्नु पर्यो। तपाईँलाई थाहा छ त्यो भुत्लाहरू के हो तपाईँहरूको जीवनमा, होइन चेलीबेटीहरू, छोरीहरू। कतिजनाको भुत्ला मलाई पनि थाहा भयो, कोठामा भेट्दा, तपाईँहरूलाई भेट्दा, अघि भेट्दा, होइन र। म तपाईँलाई फेभिकोल दिन्न, तपाईँलाई त्यो टाल्ने म दिन्न। तपाईँको भुत्ला प्रभुले मन नपराउने, मण्डलीले मन नपराउने, प्रभुको दासले मन नपराउने पापको भुत्लाहरू चाहिँ फ्याँक्नु पर्यो। नयाँ फ्रेस भुत्ला, पवित्रताको भुत्लाहरू प्रेयर, त्यसको लागि प्रार्थना गर्नुपर्ने कुराहरू छ। तपाईँलाई थाहा छ, तपाईँलाई एक एकजनालाई थाहा छ यो भुत्लाहरू चाहिँ के हुनुपर्छ, भुत्लाइनुपर्छ भन्ने, होइन र। तपाईँलाई थाहा छ आत्मिक द्वन्द्व हुँदैछ यति बेला, टक्कर पर्दै हुन्छ तपाईँहरू एक एकजना। तर कहिलेसम्म त्यो भुत्ला राखिबस्ने, फ्याँक्नै पर्छ प्रेयर। नयाँ भुत्लाको कुरा म गरिराखेको छु प्रेयरहरू। पुरानो तिक्तताहरू, पुरानो अमिलोपनको कुराहरू, पुरानो मन नपर्ने कुराहरू सबै तपाईँलाई मैले प्रेयर फ्याँक्नै पर्छ। एकपल्ट कालिम्पोङको एउटा जग्गामा, काठमाडौँमा बस्नुहुने एकजना दाईले, म चाहिँ मिसनरी भएर काठमाडौँ जानुभएको, अनि मलाई एकपल्ट उहाँले फोन गरेर भन्नुभयो, भाइ जीवन म तपाईँलाई स्पोन्सर गर्छु, 12 जना लगभग इभान्जलिस्टहरू तयार हुनुहोस्, 1 हप्ता प्रचार गर्नुपर्छ मेरो गाउँमा। सुन्नुहोस् है, काठमाडौँमा मिसनरी भएको व्यक्तिले कालिम्पोङको एउटा सुदूर एउटा गाउँमा, स्लम एरियामा प्रचार गर्नको लागि उहाँले आफ्नो कमाई कसरी खर्च गर्नुभयो भन्ने कुरा म गर्दैछु तपाईँलाई। 1 सालसम्म उहाँहरूले राम्रो लुगाहरू किन्नु भएन, जुत्ताहरू लाउनु भएन, राम्रो खाना खानु भएन, आफ्नो मण्डलीमा ताय दिनुभयो, रेस पैसाहरू उहाँले डल्लै प्रेयरहरू लिफामा हाल्नु भएछ। अनि आफ्नो गाउँ कालिम्पोङको गाउँमा चाहिँ प्रचार धावाका लागि उहाँले बुढाबुढी भएर पैसा जम्मा गर्नुभयो।
अनि प्रभुले देखाउनु भएको छ उहाँलाई भाइ जीवनलाई भन्नु र उहाँले टिम जम्मा गर्नुहुन्छ र उहाँको टिमसँग उहाँलाई प्रचार जानको लागि। अनि मलाई उहाँले फोन गर्नुभयो अनि म साह्रै खुसी भएँ। कमसे कम मेरो नाम प्रभुले भन्नुभएको छ, उहाँलाई धन्यवाद। अनि मैले हाम्रो टिमलाई भन्ने, मेरो श्रीमती, हामी कपाल हामी 12 जना भयौँ। अनि एक हप्ताको लागि खानेकुरा, एक एकवटा नयाँ बेग, ट्र्याक्सहरू, अनि त्यसको बाद हामीलाई चाहिने रुपियाँ पैसा, गाडीको भाडा, सबै कुराहरू उहाँले प्रोभाइड गरिदिनु भयो। हामी प्रचार गर्ने हो सुसमाचारको लागि, प्रभुले पठाउनु भयो। कसैलाई पैसा, कसैलाई दिनुभयो। टिम वर्क, नेटवर्क। त्यही कारण हङकङमा तपाईँ हुनुहुन्छ, नेपाल टाढो छैन, चाइना टाढो छैन, मलेसिया, सिङ्गापुर, इन्डिया टाढो छैन, तपाईँको मन पो कोही बेला टाढो हुनसक्छ, होइन र? 4.5 घन्टाको बाटो हो। अनि उहाँले त्यसो भन्नुभएपछि उहाँले भन्नुभयो म पनि आउँदैछु तपाईँहरूको टिममा, म र मेरो श्रीमती। हालेलुया, झन् राम्रो कुरा हो। एकजना पास्टर बाबुको छोराले। अनि हामी रेडी भयौँ, आउनुभयो सिलगढीमा, ब्यागहरू ल्याइदिनु भयो, किट्सहरू ल्याइदिनु भयो, हामी सब तयार भयौँ। एउटा गाडी रिजर्भ गऱ्यौँ हामीले, अनि हामी गयौँ उहाँको गाउँमा। झन्डै 3.5-4 घन्टाको बादमा पुगेपछि चाहिँ 1 किलोमिटर जस्तो चाहिँ गाडी राखेर हिँड्नुपर्ने जग्गा उहाँको घर। पास्टर बाबुको ठुलो छोराको कुरा गर्दैछु म। हामी गयो बेलुका 4:30-5 बजी पुग्यौँ, धेरै थाकेको थियौँ। बेलुकी हामी डिनर गऱ्यौँ, भोलि दिन हाम्रो प्रचारको थाहा हो। अनि बेलुकी आधी घन्टा लगभग 40 मिनट आराधना वर्शिप गरेर हामी 7:30 हामी ओछ्यानमा पस्यौँ, किनकि धेरै थाकेको थियौँ हामी। त्यो भोलिदेखि हाम्रो नन स्टप प्रिचिङ छ, 12-13 घन्टा दिनभरि। काठको सुन्दर घर, कोठा भएकोमा म र मेरो श्रीमती एउटा कोठामा, मेरो साथी उहाँको श्रीमती एउटा कोठामा, हामी कपाल त्यहाँ छौँ। 1-2 भाइ चाहिँ सिङ्गलहरू पनि थियो। जब हामी बेडमा गयौँ एकैछिनमा मेरो श्रीमती घोर्नु थालिहाल्नु भयो, निन्द्रा लागेको। पल्लापट्टि अरू पनि घुर्दै गरेको म सुन्दैछु। 8 बज्यो, 8:30 भयो, 9 बज्यो, 10 बज्यो, मलाई निन्द्रा लाग्दैन। सबैजना सुतिसक्यो, निन्द्रा लाग्दैन। 10:30 दिन उता निदाउने ट्राई गर्छु, मेरो घाँटीमा चिसो हात घरि आउँछ, भूतासरीको घारी हात आउँछ, पैठन पर्छु म, डरै लाग्दो। फेरि यसरी हात अठाउँछु, फेरि सुत्छु, साँपहरू आउँछ, भेन्टिलेसनबाट कुकुर र बिरालोहरू आउँछ, बाघहरू आउँछ। 12:30 भइसक्यो, 1 बज्यो, डाँट्दैछु, प्रार्थना गर्दैछु, हुँदैन। 8 पल्टसम्म मलाई थाहा छ मैले राति उठेर डाँटेको छु। नन स्टप म डिस्टर्बेन्समा म छु। 2:30 तिर बिहानको समयमा पल्लोपट्टि एकजना भाइ, मसँग गएको प्रचारक भाइ, अघि त्यो मैले जुन गवाई भने 40 दिन उपवास प्रार्थना बस्ने भाइले यसरी भनेको सुने मैले। अनि कति साह्रो डिस्टर्ब गरेको आज यो शैतानले, सुन्नै दिँदैन यो शैतानले आज भनेर कराएको मैले सुने। अनि मलाई थाहा भयो मलाई मात्र डिस्टर्ब भइराखेको छैन, आज रात पल्लोपट्टिको भाइलाई पनि डिस्टर्ब भइराखेको रहेछ। म चुपचाप जान्छु, यो भाइलाई बोलाउँछु। अनि म बिस्तारै मात्रमा टर्च लाइट बालेर गएँ, किन अरूलाई डिस्टर्ब हुन्छ, पास्टर बाबु पनि सुतिरहनु भएको छ, अरूलाई म डिस्टर्ब गर्न चाहन्न। अनि मेरो पालो बिस्तारै दरवाजा ढक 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 गरेँ। भाइ हजुर दाजु तपाईँ बाहिर निस्किनुहोस्। अनि मैले उहाँलाई बाहिर बोलाएँ। ल तपाईँले भन्नुहोस् के भइराखेको छ तपाईँलाई। दाजु मलाई त घरि चिसो हात आएर समात्छ, घरि बाघ आएर समात्छ, घरि बाँदर, घरि साँप, थुप्रै कुराहरू जनावर आएर मलाई समात्छ। म त सुत्नै आज रात सकिराखेको छैन। ल मलाई पनि भाइ त्यस्तै हुँदैछ। अब हामी दुवैजनालाई त्यहाँ गाह्रो परिराखेको छ प्रेयर। अब केही न केही परमेश्वरको योजना छ आज बेलुकी। अनि भाइले मैले भने जाउँ भाइ पल्लोपट्टि एउटा कोठा खाली मैले देखेको छु, त्यहाँ गएर हामी प्रार्थना गरौँ। हामी दुईजना बिस्तारै टर्च बालेर गयौँ, एकदम बिस्तारै, अरूलाई डिस्टर्ब गर्नु हुँदैन। अनि पल्लोपट्टि एउटा कोठामा एउटा काठको चटाई थियो। त्यो चटाई तपाईँलाई थाहा छ, त्यो चटाईमाथि, त्यो काठको चटाईमा चाहिँ यो नरिवलको डोरीले बुनेको बेड हौ त्यो थियो। अनि हामी दुईजना त्यहाँ घोडा टेकेर हामीले प्रार्थना गऱ्यौँ है, घोडा टेक्यौँ, त्यहाँ यसरी गरेर हामीले प्रार्थना गऱ्यौँ। अनि दुवैजनाले प्रार्थना गऱ्यौँ। भाइ प्रभुलाई हामी सोध्यौँ प्रभुले के भन्न चाहनुहुन्छ, यो जनावरहरू कोहरू हो, किन हामीलाई डिस्टर्ब भइराखेको छ। जब हामी दुवैजनाले प्रार्थना गऱ्यौँ, प्रार्थना गरेपछि प्रेयर एउटा डिप, एउटा मिस्ट्री, एउटा गहिरो रेभेलेसन प्रभुले मलाई के दिनुभयो भने, हे छोरा
यो रातको समयमा तिमीहरू विशेष दुईजना व्यक्तिलाई यो जुन घटना भइराखेको छ यसको गहिरो रहस्य चाहिँ म यसरी बताउँछु कि यस मण्डलीमा जुन पास्टरको घरमा तिमी बसेको छौ, घरमा बसेको छौ, यस मण्डलीमा चाहिँ धेरै अगाडिदेखि मण्डलीभित्र चाहिँ अनेकताको कुराहरू, अप्रेमको कुराहरू, थुप्रै नराम्रो झगडाको कुराहरू उहाँहरूले बिताएर गए। अनि मेरै मण्डलीको धेरैजना मानिसले चाहिँ अशुद्ध कुराहरू पिए अनि एकाअर्कामा उनीहरू चाहिँ रिस रागको साथमा जिउँदै गए। कतिजनाले हत्या गरे, कतिजनाले सुसाइड गरे, कतिजना चाहिँ काटमार गरेर पनि मेरो मण्डलीको मानिसहरू मरेको हो। अनि तिनीहरूको आत्माहरू चाहिँ अहिलेसम्म रेस्टलेस छ। अहिलेसम्म तिनीहरूको आत्माले चाहिँ रेस्ट पाएको छैन, शान्ति पाएको छैन। त्यसरी बिताएको कारणले गर्दा त ती आत्माले चाहिँ आज यी बेलुका तिमीलाई दुःख दिइराखेको छ। तर म तिमीलाई अझै कुरा गर्दै जानेछु बारेमा। म त छक्कै परे ल, यो त धेरै नयाँ नयाँ विश्वास हुँदाको कुरा हो, 11-12 वर्षको कुरा। अनि भाइ र मेरो बिचमा सेयरिङ गरागर भयो। अब प्रभुले यसो भन्दै हुनुहुन्छ, ल मण्डलीको मान्छे, अशुद्ध कुरा खाएर मरेको मान्छे, लडाइँ झगडा गरेको मान्छे, एकाअर्कामा तिक्तता भएर मरेको मान्छे, एकाअर्कामा फगी दियादी क्षमा दियादी नमरेको मान्छेहरूको आत्माले पनि यसरी दुःख दिन्छ भन्ने कुरा त्यहाँ प्रकट जब भयो, म छक्कै परे प्रियहरू। अहिले पनि म छक्कै परिराखेको छु त्यो विषय उहाँले भन्नुभएपछि। अनि तब एकाअर्कामा बातचित गरेपछि प्रियहरू फेरि अहिले पवित्र आत्मालाई हामीले अगुवाई माग्यौँ। अब हामीले के गर्न पर्ने, त्यसो भए कसो गर्नु पर्ने यो रातको समयमा प्रियहरू? अनि भाइ र मलाई परमेश्वरले अचम्म तरिकाले रेभेलेसन दिनुभयो। दुवैजनालाई कस्तो रेभेलेसन दिनुभयो भने अब यी आत्माहरूलाई चाहिँ प्रियहरू त्यो कोठामा, त्यो रुममा बोला। यो जति पनि आत्माहरू छ, तडपिराखेका आत्माहरू छ, त्यो आत्माहरूलाई चाहिँ यो कोठामा बोलाउनु पर्छ, प्रार्थना गरेर बोला भन्नुभएको छ। हेर्नुहोस् है, यो मिनिस्ट्री, यो अनुभव जीवनमा एकैपल्ट मात्र मेरो जीवनमा भयो, फेरि कहिले पनि त्यस्तो भएको छैन, नहोस् पनि भन्छु म। अनि भाइलाई मैले सल्लाह गर्यौँ, अब यस स्पिरिटलाई आज बेलुका हामीले बोलाउनु पर्छ कोठामा, अँध्यारो कोठामा। छौ दुई भाइ, नयाँ नयाँ विश्वासी हो। अनि मैले भाइलाई भने, भाइ हामी दुईजना हात बाँधौँ बलियो गरीले, अनि हामी सँगै यो आत्मालाई हामी बोलाउँ। हामीले सल्लाह गरे दुई भाइ मिलेर। अँध्यारो कोठा छ, हामी यसरी हात कुइना यसरी राखेर बेडमा प्रार्थना गर्नेवाला छौँ। अनि हामी सँगै दुईजना भएर यसरी प्रार्थना गऱ्यौँ, हे लडाइँ र झगडा गरेर मरेको आत्माहरू, एकाअर्कामा क्षमा दियादी नभएर तिक्ततामा रिसमा मरेको आत्माहरू, सुसाइड गरेको आत्माहरू, अपहत्या आत्महत्या गरेको आत्माहरू, तिमीहरूलाई चाहिँ आज बेलुकी हामी दुई भाइ प्रभुको दासहरू भएर हामी यो कोठामा यति नै बेला बोलाउँछौँ। हे आत्माहरू, तिमीहरू यति बेला यो समयमा कोठामा आउनुपर्छ भनेर हामीले नेपालीमा जब प्रार्थना गऱ्यौँ प्रियहरू, हामीलाई थाहा छ, मलाई थाहा छ, तब हामीले यसरी प्रार्थना गरेको त्यो गरिराखेको त्यो बेड चाहिँ के भयो, स्याकिङ भयो। मान्छेहरू आएर बसेको, हजारजना मान्छे आएर त्यहाँ बस्दैछ भन्ने कुरा हामीलाई के भयो, महसुस भयो, स्याकिङ भयो त्यो बेडहरू। अनि हामी जराक जुरुक उठ्यौँ डरले प्रियहरू। अब भन्दै हुनुहुन्छ पवित्र आत्माले, गर्नै पर्यो। अनि प्रियहरू जब हामी दुईजनाले ट्याप्पै हात समातेपछि हामीले प्रभुसँग फेरि सोध्यौँ, प्रभु अब हामीले आत्मा चाहिँ बोलायौँ। हामीलाई थाहा छ यति बढी आत्माहरू त्यो बेडमा बसेको, बेड हल्लेको हामीलाई थाहा छ। अब हामीले के गर्न पर्ने हो भने जब हामीले प्रार्थना गर्दा प्रभुले भन्नुभयो, यिनीहरूको बिहाफमा तिमीले रिपेन्ट गर, यिनीहरूको बिहाफमा तिमीले रुव, यिनीहरूको बिहाफमा तिमीले प्रस्ताव गर अनि ममा समर्पण गरिदेऊ। प्रियहरू अचम्म तरिकाको रेभेलेसन हामीलाई दिनुभयो। अनि हामी दुईजना तब रोएका छौँ, प्रभु हामी जान्दै हो यो जग्गा हामी प्रचारमा आएका हौँ, यो जग्गामा हामी प्रिचिङमा आएका हौँ, भोलिदेखि हामी प्रचारमा जानुपर्छ। यो अनलोड गाउँमा एउटा अगुवाको घरमा हामी सुतेको छौँ, तर आज बेलुकी तपाईँले हामीलाई यो काम गर्न लाउँदै हुनुहुन्छ। प्रभु सरी, जुन जुन आत्माले पहिला लडाइँ झगडा गरेर बिताएको थियो, सुसाइड गरेको थियो, पहिला रिस र रागमा उनीहरूले समयहरू बिताएर उनीहरू मरेको थियो, उनीहरूको आत्माले जे पनि गरे प्रभु तपाईँले क्षमा गर्नुहोस्। हामी दुईजना बच्चा जस्तो रोएको छ प्रियहरू। अनि जब हामीले उहाँलाई प्रार्थना गरेर प्रभुको नाममा समर्पण गऱ्यौँ, बिस्तारै बिस्तारै कोठाहरू के हुँदै गयो, खाली हुँदै गएका हामीले थाहा पायौँ प्रियहरू।
समथिङ स्याकिङ भयो, बिस्तारै मात्रामा त्यो बेडबाट त्यो आत्माहरू बिस्तारै मात्रामा निस्केर गएको प्रिय हामीले अनुभव गऱ्यौँ। अनि त्यसको बादमा प्रभुले हामीलाई भन्नु, अब तिमीहरू जाऊ, गएर रेस्ट गर, अनि भोलि बिहान तिमीहरू जब उठ्छौ, उठेपछि चाहिँ होल विकको तिमीहरूको स्ट्राटेजी कस्तो हुनुपर्छ, कुन तरिकाले तिमीहरू प्रचारमा जानुपर्छ, कहाँ कहाँ जानुपर्छ, कसरी जानुपर्छ, कति टिम बनाउनुपर्छ, कहाँ कहाँ कस्तो मान्छे भेट्छौ, कोले ग्रहण गर्छ, कोले ग्रहण गर्दैन, कसले तिमीलाई एट्याक गर्छ, सबै स्ट्राटेजी उहाँले दिनु। हालेलुया। फेरि हामी चुपचाप, म चुपचाप मेरो श्रीमती सुतिराखेको कोठामा, मेरो भाइ आफ्नो कोठामा जानुभयो, थाहा छैन मेरो श्रीमतीलाई। भाइले पनि चुपचाप र श्रीमती नबनिकन हामी 2-2.5 घन्टा निधायौँ। बिहान 7 बजे प्रियहरू हामी उठ्यौँ। अनि उठेपछि हामीले हाम्रो टिमलाई त्यो कुरा गऱ्यौँ। छक्कै पर्नुभयो मेरो वाइफ, हाम्रो टिमको सदस्य छक्कै पर्नुभयो। अनि बिहान हामी 8:30-9 बजीभित्रमा हामीले प्रियहरू प्रचारको लागि हामी तयार भयौँ, किट्सहरू तयार गऱ्यौँ। हामीले प्रियहरू खानाहरू बिहानको लिएपछि तब हामी प्रार्थना बसेपछि हामीलाई परमेश्वरले 2 दलमा को हुनुपर्ने छुटाउनु लाउनु भयो। जाँदा कुन कुन जग्गामा जानुपर्ने, कुन कुन जग्गामा जानुपर्ने, कसको घरमा प्रचार गर्दा के हुन्छ, सबै कुराहरू प्रियहरू भन्नुभयो। अनि फाइनली एउटा कुरा चाहिँ म के तपाईँलाई भन्छु भने, अन्तिम दिनको प्रचारमा चाहिँ बेलुकी 5 बजी चाहिँ तिमीले एउटा घरमा मेरै सेवक एकजना एल्डर 5 बजी भेट्छौ, तर ऊ चाहिँ माथि राखेको भेट्छौ पनि भन्नुभयो। याद गर्नुहोस् है, माथि राखेको एल्डर भेट्छौ समेत पनि भन्नुभयो। अनि प्रियहरू हामी जब 2 दलमा विभक्त भएर गएपछि प्रियहरू एउटा जग्गामा प्रियहरू हामी 4 बजीतिर भेटघाट गर्नुपर्ने थियो। त्यहाँ भेटेपछि चाहिँ हामी फेरि हाम्रो टिमलाई मर्ज गरेर हामी फेरि आउनु पर्ने प्रियहरू थियो त्यो स्ट्राटेजीमा। अनि प्रियहरू हामी बेलुका 4 बजी एउटा जग्गामा इभिनिङको टाइममा भेटघाट गऱ्यौँ। त्यहाँ खिचेको फोटोहरू अहिले पनि छ हामीसँग। अनि अब हामी आउँदैछौँ। बिचको कुराहरू मैले तपाईँलाई भनिनँ समय बचाउनलाई। म एक्साइटेड छु कि कुन चाहिँ जग्गामा चाहिँ एल्डर हामी भेट्छौँ अनि माथि राखेका भेट्छौँ, किनभने उहाँको आवाज मैले पुरा गर्नुपर्छ र त्यो आवाज मैले जो सुनेको छु त्यो प्रमाण हुनुपर्छ। सबैजना एक्साइटेड छन् कि को भेट्छ होला, किन अननोन जग्गा हो। अनि जब हेर्दै गयो हामी 4:45 भएको थियो। एउटा घरको अगाडि गएपछि एकजना व्यक्तिले हामीलाई प्रियहरू चिन्नु भएछ, हाम्रो टिममा त्यो दाइलाई चिन्नु भएछ। अनि जयमसी भनेर उहाँले भन्नुभयो। अनि हामीले टाढैबाट जयमसी गऱ्यौँ। अनि त्यति बेला प्रभुले भन्नुभयो, उसको घरमा जा, उसको छेउमा जा, ऊ माथि राखेको छ। हामी फटाफट गयौँ। अनि गएपछि एल्डर बाउ प्रियहरू यति डराउँदो तरिकाले मातेको रहेछ, हाम्रो छेउमा पो कन्ट्रोल गरेको रहेछ। उसको मुखबाट नाकबाट प्रियहरू जाँड रक्सीको गन्ध प्रियहरू हाम्रो टिमले हामीले थाहा पायौँ। अनि हामी सबैजना उहाँको घरभित्र पसेपछि प्रियहरू हामीले उहाँको टाढमुनि चुलामा सबै प्रियहरू हामीले जाँड रक्सीको प्रियहरू भण्डार हामीले भेटायौँ। अनि गएर हामीले उहाँलाई करायौँ, रौमा हामीले झाप्यौँ उहाँलाई। अनि उहाँको त्यो अशुद्ध कुरामा फ्याँक्यौँ। उहाँ डाको छोडेर प्रियहरू रुनुभयो। अनि त्यहाँदेखि उता म अब खेरि कहिले पनि पिउँदिनँ भनेर उहाँले कमिट पनि प्रियहरू गर्नुभयो। सिलगढीमा बस्ने हाम्रो टिमलाई कालिम्पोङको त्यो सुदूर जग्गामा एल्डर माथि राखेको छ भनेर पनि प्रभुले हामीलाई भन्नुभयो। हालेलुया। हङकङमा तपाईँलाई पनि भनेर म भन्न चाहन्छु, प्रार्थना गर्नुहोस्, कहाँ को के खाँदैछ तपाईँलाई प्रभुले देखाउन्। म प्रार्थना गरिरहेको छु, हे प्रभु तपाईँले छोरीलाई यस्तो तिखो आँखा दिनुहोस्, यस्तो तिखो आँखा दिनुहोस् प्रभु। तपाईँको दासहरूलाई कुन चाहिँ गल्लीमा, कुन चाहिँ अग्लो बेडीमा कहाँ के कसो हुँदैछ भनुन् भनेर म प्रार्थना गर्छु। हालेलुया। भन्नुहुन्छ उहाँले प्रेयर। एउटा डेन्जर कुरा मैले तपाईँलाई बताएँ, लडाइँ झगडा क्षमा नदिकन मर्ने, सुत्ने, प्रभुमा निदाउने मान्छेहरूको आत्मा के कसो हो भनेर म कन्फ्युजमा अझै पनि छु प्रियहरू। किनभने मलाई प्रियहरू त्यति बेला प्रभुले प्रियहरू त्यो कुरा बताउनु भयो, म र मेरो भाइलाई बताउनु भयो प्रियहरू। त्यसै कारणले गर्दाखेरि प्रियहरू तपाईँले याद गर्न पर्ने कुराहरू, तपाईँको उमेर, तपाईँको आयु, तपाईँले कतिको लागि प्रार्थना गर्दै हुनुहुन्छ, अनि तपाईँको अन्तिम दिनहरूमा तपाईँको लाइफ कस्तो हुन्छ, यो एकदमै सेन्सिटिभ कुरा हो। सिलगढीमा एक दिन मेरो आफ्नै पर्ने त के आफ्नै मेरो भाइको ससुराको कुरा गर्दैछु म, इसाई ससुरा कुरा गर्दैछु। साह्रो हुनुभयो दार्जिलिङको डक्टरले सकेन, सिलगढी रेफर गर्यो, धेरै खर्च गर्यो हामीले, भाइले धेरै खर्च गर्यो, जाति भएन। कति प्रार्थना गर्दा उहाँ निको भएन। प्रभु समर्पण गर्छौँ,
उहाँ उठाइलानुहुन्न प्रभुले, चङ्गाइको प्रार्थना गर्छौँ, चङ्गाइ पनि हुँदैन, के गर्ने? केही दिन सङ्घर्ष गर्नु पर्यो, केही दिन सङ्घर्ष गर्नु पर्यो, अन्यलतामा हामी छौँ, प्रभुले पर्टिकुलर केही बोल्नु भएको छैन, हामीलाई के गर्ने? ऱ्यान्डम मिनिस्ट्री गर्दैछौँ, हामी ऱ्यान्डम प्रार्थना गर्दैछौँ, प्रभुले केही निर्देशन नगरिकन नै गर्दैछौँ। कोही बेला त्यस्तो पनि हुँदो रहेछ जीवनमा प्रियहरू। तर जब एक हप्ता बितेर गयो, उहाँ मरि पनि हाल्दैन, सुति पनि हाल्दैन, चङ्गाइ पनि हुँदैन, म अलिकति कन्सियस भएँ, अलिकति म सेन्सिटिभ भएँ। अब म अलिकति प्रभुसँग नजिकमा जानुको लागि अब म तयार भएँ। अनि जब मैले प्रभुलाई सोध्दै गएँ, प्रभु मैले के गर्ने? अब तपाईँले उठाइम लानुहुन्न, जाति पनि हुँदैन। अनि तब प्रभुले मलाई भन्नुभयो, यो व्यक्तिलाई म उठाएर लान्छु, तत्काल म अब लानेवाला छु, तर एउटा कुरा चाहिँ यो व्यक्तिलाई भन् कि तिमीले अशुद्ध कुरा खान्छौ र तिम्रो राम्रो व्यक्तिहरूसँग तिम्रो सम्बन्ध छैन, तिम्रो भित्र थुप्रै अप्रिय कुराहरू छ। अनि जब यिनले यो कुरा जबसम्म सुन्दैन र यिनले रिपेन्ट गर्दैन, तबसम्म चाहिँ म यिनलाई लाँदिनँ। यिनलाई यति नै म धेरै समयसम्म म तडपाइबस्छु, तर मेरो यस्तो इच्छा छैन। उहाँले चङ्गाइ गर्छु भन्नु भएन प्रियहरू मलाई। अनि मेरो त ससुरा पर्छ, म गएँ, अक्सिजन लगाइएको छ। अब मलाई थाहा भयो यहाँको उमेर अब यति नै हो, लगभग 47-48 वर्षको उमेर, मर्ने उमेर होइन। अनि म बसेँ उहाँको सामनेमा, चौकीमा बसेँ। अनि मैले उहाँलाई भने, बाबा, ससुरा बाबा, म तपाईँलाई भन्दैछु, तपाईँले जे पनि अनैतिक कामहरू गर्नु भएको छ, तपाईँले प्रभुलाई सरी भन्नुहोस्। बाबा, तपाईँले जे अशुद्ध कुराहरू खानु भएको छ, तपाईँले सरी भन्नुहोस्। तपाईँले जे मानिससँग जुन मानिससँग तिक्तता र तपाईँले नराम्रो विचार राखेर जिराख्नु भएको छ, तपाईँले प्रभुलाई सरी भन्नुहोस्। म मुर्दालाई यो कुरा भन्दैछु, डेड बडीलाई भन्दैछु। यो प्रभुले मलाई जब भन्नु लगाउनु भयो, कन्टिन्यू भन्दैछु म। फेरि एकछिनमा म रोकिन्छु, चुपचाप छ, अक्सिजनमा छ। एकछिनमा फेरि म रिपिट गर्दैछु त्यही कुरा, तपाईँले सरी भन्नुपर्छ प्रभुलाई। तपाईँले अशुद्ध कुरा खाएकोमा, नराम्रो काम गरेकोमा, तिक्तता राखेकोमा, मानिसलाई क्षमा नगरेकोमा तपाईँले सरी भन्नुपर्छ बाबा। तपाईँले प्लिज सरी भन्नुपर्छ, तपाईँले सरी भन्नुपर्छ। प्रियहरू, 3-4 टाइम्स मैले हस्पिटलमा कन्टिन्यू एउटा डेथ बडीलाई भन्दैछु। अनि 3-4 पल्ट भनेपछि कसरी, कहाँबाट, आई डोन्ट नो, उहाँको आँखाहरूबाट तब आँसुहरू बग्न थाले। प्रियहरू, बुझ्नुभयो? आँसुहरू बग्न थाल्यो। अनि एकैछिनमा यति डरलाग्दो कारण निस्क्यो, प्रभु मलाई तपाईँले क्षमा गर्नुहोस्, मैले लुकी रम र बियरहरू खाएँ, मैले लुकी श्रीमतीले नबनिकन अनैतिक कामहरू गरेँ, मैले लुकी घिलाग्दो कुराहरू गरेँ, पैसा रुपियाँहरू मैले मिसयुजहरू गरेँ। प्रभु तपाईँले मलाई माफ गर्नुहोस्, प्रभु मलाई माफ गर्नुहोस्, प्रभु मलाई माफ गर्नुहोस्। उहाँको होस खुलिँदै गयो। अनि मैले कन्टिन्यू भने, बाबा तपाईँ कन्टिन्यू प्रेममा रहनुहोस्। म रुन थालेँ, प्रियहरू, म पनि रुन थालेँ तपाईँ मात्रामा। अनि जय मेरो लागि प्रार्थना गरिदिनुहोस्। म रुँदैछु कि अब प्रभुले मलाई भनिसक्नु भएको छ, यिनलाई त अब उठाएर लानुहुन्छ, चङ्गाइ गरिदिनु प्रभुले भनिसक्नु भएको छ। प्रियहरू, त्यहाँदेखि एकछिनमा जब प्रियहरू उहाँ जाति हुँदै गएपछि ग्रेप्स अङ्गुर माग्नु भयो। जय म अङ्गुर खान चाहन्छु। मैले यही हातले प्रियहरू अङ्गुर खुवाएँ। अनि लगभग 1 पाउ जस्तो अङ्गुर उहाँले खाइसिधाउनु भयो। त्यहाँदेखि उहाँको डेथ भयो, यही हातले अङ्गुर खुवाउँदै। अनि मैले त्यहाँ देखेँ उहाँले रिपेन्ट गर्नुभएपछि मात्रै परमेश्वरले उहाँलाई लानुभयो। हालेलुया।